यो बस्नुहुन्न यो लाउनुहुन्न होइन, ठाउँ त त्यसले ओगट्यो नि, ठाउँ सबै त्यसले ओगट्यो। त्यहाँ एक ठाउँमा भागवत कथा हुन्छ, वैदिक दर्शनहरूको सत्सङ्ग हुन्छ, त्यो सत्सङ्गमा के हुन्छ, योगको महात्म्य बताइन्छ। योगको महात्म्य हजारवटा शास्त्रको प्रमाण र हजारवटा शास्त्रहरूले त्यो योगको गीत गाउँछन्, तर योग कसरी गर्ने हो भन्दै भन्दैन। सय वर्ष भइसक्यो प्रवचन गर्न थालेको, योगको कदम कसरी चाल्ने, योगको पद्धति कसरी अवलम्बन गर्ने हो पटकै भन्दैन उसले। खालि ल योग महत्त्वपूर्ण हो, योग राम्रो हो, यो हो त्यो हो, ल यो उपनिषद्ले भन्यो योग यस्तो हो उस्तो, यो एकदम महत्त्वपूर्ण हो, यो कुरानले भन्यो योग यस्तो हो उस्तो महत्त्वपूर्ण हो, फेरि वेदले भन्यो, यस्तो खालको कुरा मात्र भयो कि, अनि गर्नुहुन्न भन्ने कुरा प्रक्षेपण भयो। अब गर्नुपर्छ भन्ने कुराले प्रक्षेपित हुने ठाउँ पायो, र त्यो गर्नुहुन्न भन्ने कुराले नै यो पथ भ्रष्ट गरिदियो, भयभीत बनाइदियो। त्यहाँ हिँड्नु नै कठिन छ, एकदम कठिन बाटो, एकदम कष्टकर बाटो, त्यहाँ हिँड्नै सकिँदैन भन्ने खालको एउटा के गरिदियो, अन्धविश्वासको घना जङ्गल निर्माण गरिदियो। अब साधना योग भन्ने बित्तिकै मान्छे डर फर्केर आउँछ, श्रीमतीले म एक महिना हिमालय घुमेर आउँछु ल यो फर्केर आउँदैन, यस्तो खालको डर हुन्छ। श्रीमतीले ल है म भजन सत्सङ्ग गरेर आउँछु ए त्यहाँ अब त्यो चाहिँ यतैबाट हराउँछ है जोगीले भन्छ, श्रीमान डराउँछ है। यो डरको खेती भनेको नै स्वाधीनता नहुनु। यहाँ जति पनि योगी र ऋषिहरूले आएर निर्देशन गरे त्यो भनेको स्वाधीन हुने पद हो, तर हामी फेरि पराधीन भयौँ। म तिमीलाई ढोक गर्छु सबै तिमी गरिदेऊ, उस्तै तिमी गर्न सक्छौ, तिमीले गर्न सक्ने भयौ भने म नहुँदाको अवस्थामा पनि तिमी जिउन सक्छौ भनेर त्यो सक्षम बनाउने पद उसले गर्दै थियो, तर हामीले के गर्यो, सबै गुरुजी हजुर गरिदिनुहोस् न म हजुरलाई ढोक गर्छु। यो पद्धति यसले गर्दाखेरि पहिलो कुरा त साधनाको पद्धति छुट्टै हुनुपर्छ। भक्ति साधना, प्रेमाभाव साधना अलग साधना, द्रष्टाभाव साधना अलग साधना। द्रष्टाभाव द्रष्टाभावको साधना पद्धति स्वाधीनको पद्धति हो, र प्रेमाभाव वेदान्तको पद्धति, प्रेमाभाव भावको साधना पद्धति पराधीनको साधना पद्धति। पराधीन भनेको ईश्वर र अस्तित्वमा समर्पण गरिदिने, जे हुन्छ उसको खुसीले हुन्छ। अब यहाँ स्वाधीनताको यता जुन द्रष्टाभावको साधना छ, त्यहाँ अस्तित्वले मैले भने जस्तो गर्नुपर्छ, त्यहाँ हुकुम हुन्छ कि अस्तित्वले मैले भने जस्तो गर्नुपर्छ, यस्तो खालको हुकुम हुन्छ। यहाँ ईश्वरलाई नै चुनौती दिन्छ, तिमी कहाँ छौ, तिम्रो अस्तित्व के हो, तिम्रो योग्यता के हो, ल प्रमाणित गरौँ भन्ने कुरा हुन्छ। यहाँ योगीले ईश्वरलाई चुनौती दिन्छ, अहम् ब्रह्मास्मि हो, अहम् ब्रह्मास्मिको मिनिङ सबैले यस्तो गलत गलत तरिकाले भनिरहेको छ नि, जस्तै हामी अरू अरू धर्मको कुरा गरौँ, अब अहम् ब्रह्मास्मि भन्ने बित्तिकै तिमी भगवान् हो र यसको एन्सर भगवान् त पाउन आफै हो नि त, सातौँ आसमान माथि त पाउनेवाला होइन, त्यति माथि त बस्दैन होला भगवान्, हामीलाई बनाएछन् भने हामी भित्रै होला नि भगवान्। तर जति पनि संसारमा देखिएको भगवान्हरू छन् त्यो हामीले बनाएको, पहिलो कुरा त्यो हामीले बनाएको भगवान्, अनि भगवान् बनाउने भगवान् होइन। मान्छेले मान्छे जन्माउन सक्छ भने भगवान्ले भगवान् सत्य एउटा हुन्छ भन्छ, भगवान् पनि सत्य हो भने भगवान् थरी थरी कसरी भएछ, जस्तै अवतार पुरुषलाई र योगीहरूलाई हामीले भगवान् भन्छौँ, हामी आफ्नो दिमागले नै भगवान् बनाउनु पर्छ, सब दिमागले गरिदिन्छ कति पावरफुल छ भन्ने कुरो सारा जन्माइदिरहेको छ, त्यो माइन्डलाई क्रियाशील गर्ने र माइन्डलाई गतिशील बनाउने को इनर्जी कहाँबाट सञ्चालित छ, हाम्रो कति पर्सेन्ट चलेछ, हाम्रो त थोरैमा त चलेको, संसारमा चलेको भनेको सबभन्दा धेरै माइन्ड भनेको अलर आइट छैन त, यस्तो अन्त अब त्यो पनि हामीले अनुभवमा छैन, सुनेको अनुभव छैन, हामीले त्यस्तै कुरामा लाग्यो, उसले एउटा डेन्जरस फर्मुला निकाल्छ, त्यसै भएर पनि सबै माइन्ड युज गर्यो भन्ने भयो होला होइन, जस्तो बडी माइन्ड हुन्छ अल्बर्ट आइन्स्टाइनले त्यत्रो मेहनत जिन्दगीभर मेहनत गरेर एटम बमको फर्मुला निकाल्यो, तर त्यो चलाउने अधिकार पाए अमेरिकाको राष्ट्रपतिले, यदि आइन्स्टाइनले नै तिमी यति मेहनत गरेर बनाएको कुरा तिम्रो अधिकारले नै युज गर्ने कि नगर्ने भन्ने बनाइदिएको भए उसले हिरोशिमा नागासाकी जापानमा पड्काउँछ होला त,
तर मेहनत गर्ने मान्छेले दुरुपयोग गर्दैन क्या, तर मेहनत गर्ने मान्छेले कसलाई दिन्छ, नेताको हातमा चलाउन दियो एटम त। हरेक समयमा एउटा सकारात्मक र नकारात्मक व्यक्तिहरू र पात्रहरू जन्मिन्छन् क्या। वर्तमान समयमा प्रचण्ड र बाबुरामले जुन काम गर्न आए, यहाँ कुनैको समूहले रामबहादुर बमजन जस्तो एउटा योग योङ योगीहरू पनि जन्म आए, उसले नेपालको शिर फाडो गरेको पनि छ। विकृति र त्यसलाई एक प्रकारको नकारात्मक प्रचार गरेर दुष्प्रचार गरेर त्यसको अवस्था विशेष गर्नु अलग कुरा छ। फेरि त्यो एउटा व्यावसायिक एउटा तपाईँको व्यापारिक दृष्टिले पनि हुन्छ है। व्यापार के हो? मन्दिर एउटा व्यापार, चर्च एउटा व्यापार, मस्जिद एउटा व्यापार, र त्यो व्यापारमा जति पनि सम्बन्धित पात्रहरू छन् ती सबै सङ्गठनमा आबद्ध सदस्यहरू हुन्। धर्म नितान्त मानवको स्वभाव अनुसारको हुन्छ।